सार्वजनिक सुरक्षा ऐन 2046 संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यसैगरी सार्वजनिक हितको लागि आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको छ र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि उच्च स्तरीय सहजीकरण समिति नागरिक संस्कृति पर्यटन तथा नागरिक मन्त्रीको संयोजकत्वमा हुन्छ, त्यो गठन भएको छ। त्यसैगरी योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्प कणेल, डाक्टर कृष्णप्रसाद ओली, प्राध्यापक उषा झा, दिलबहादुर गुरुङ, इन्जिनियर सुशील भट्ट, मिनबहादुर साई र रामकुमार फुयाललाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्यहरूमा नियुक्त गर्ने निर्णय भएको छ। अध्यादेश जारीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने, खास गरिकन यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी, राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्न बनेको अध्यादेश सम्बन्धी र राष्ट्रिय चिकित्सा ऐनसँग सम्बन्धित अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय एउटा भएको छ। त्यसै गरी वैदेशिक भ्रमण सम्बन्धमा सरकारी पदाधिकारीहरूको र उच्च पदस्थ कर्मचारीहरू समेतको लागि वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका 2075 स्वीकृत गरिएको छ। कैलालीमा सञ्चालित रानी जमरा कुलरिया सिंचाइ आयोजना दोस्रो चरणको लागि यो विश्व बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत गरिएको चाहिँ 66 मिलियन डलर अर्थात् 6,86 करोड रुपियाँको ऋण सहायता स्वीकार गरिएको छ। त्यसै गरी यो आँखाको लेन्स उत्पादन गर्ने जुन तिलगङ्गा आँखा अस्पताल अन्तर्गत छ त्यसका लागि 10 करोड अनुदान दिने निर्णय गरिएको छ।